जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा ठूली हुन्छन्। जन्मभूमिको सेवा गर्नु पाउनु भनेको ठूलो भाग्य हो। जन्मभूमिको सेवा गर्न पाउनु मानिसको अहोभाग्य हो। ती मानिस अभागी हुन् जसले देश सेवा गरे बापत के पो पाइन्छ र भनेर नाक खुम्च्याउँछन्। तिनीहरूलाई देश सेवा गरे बापतको आत्मसन्तुष्टिको बारेमा केही पनि थाहा हुँदैन। एउटा नागरिकको हैसियतले यदि तपाईँ आफ्नो स्वाभिमान र आत्मगौरवका लागि संघर्ष गर्न सक्नुहुन्न भनेदेखि तपाईले स्वतन्त्रताको उपभोग कहिले पनि गर्न पाउनुहुन्न। देशले मलाई के दियो भनेर सोच्ने मानिसले आफ्नै आमालाई धिक्कारेको जत्तिकै पाप गरिरहेको हुन्छ। देशलाई मैले के गर्न सक्छु भन्ने मानिसले मात्र गौरवपूर्ण जीवन बिताउन सक्छ। नेपाली जनता रैतीबाट नागरिक भएको आधा शताब्दी बितिसकेको छ। विगतका आधा शताब्दीमा हामीले जसरी दुःख भोग्यौं, के तपाईँ अब आउने अर्को आधा शताब्दी पनि त्यसै गरी दुःखमा बिताउन चाहनुहुन्छ?
आज हामीले पाएको दुःखको बिउ हिजो रोपिएको थियो। अतीतमा भएका गल्तीका कारण आज हामी यो दुःख भोगिरहेका छौँ। के तपाईँ चाहनुहुन्छ आज फेरि हामी गल्ती गरेर भविष्यका सन्ततिका लागि फेरि अर्को दुःखको सृजना गर्न चाहनुहुन्छ तपाईँ? यी अबोध बाल बालिकाहरूलाई आफ्नो भविष्य थाहा छैन, तर वयस्क र चेतनशील मानिसहरू भन्न सक्छन् यिनको निश्चल हाँसोभित्र हाम्रो भविष्य लुकेको छ। यिनको हाँसखेल, चञ्चलता र ठट्टाभित्र हाम्रो भविष्यको सम्भावना मात्र रहेको छैन, हाम्रो संस्कारको प्रतिबिम्ब पनि रहेको छ। यी बालबालिकाहरूको स्वभावमा हाम्रो समाजको शताब्दीौंदेखिको संस्कार र शिक्षा लुकेको छ। कुनै पनि समाज र राष्ट्रको भविष्य थाहा पाउन बालबालिकाहरूलाई नियालेर हेर्नुपर्छ। यी बालबालिका नेपालको जनसङ्ख्याको सानो हिस्सा मात्र हुन्। हाम्रो जनसङ्ख्याको केही प्रतिशत भाग मात्र यी बालबालिकाहरूले ओगटेका छन्, तर हाम्रो भविष्यको 100% हिस्सा यिनै बालबालिका हुन्। यिनलाई हामीले आज कस्तो शिक्षा दिन्छौं, कस्तो संस्कार दिन्छौं, कस्तो वातावरण र परिवेश दिन्छौं, त्यसैमा यी बाल बालिकाको मात्र होइन, हाम्रो देशको पनि भविष्य निहित छ। भविष्यको नेपालका सारथी यी बाल बालिकाहरूलाई सलाम। मलाई एउटा कार्यक्रममा सोधियो, दृष्टिविहीन बन्नुभन्दा नराम्रो अरू के हुन सक्छ भनेर। मैले जवाफ दिएँ, दृष्टिविहीन बन्नुभन्दा दृष्टिकोणविहीन बन्नु झन् नराम्रो हो। आँखा नभएर भन्दा आँखा भएर पनि अन्धो हुनु नराम्रो हो, होइन त? आज हाम्रो देश निराशाजनक अवस्थाबाट गुज्रिरहेको छ। दिनहुँ हुने यातायात, कल कारखाना र बजार बन्दले हाम्रो भविष्यको ढोका पनि बन्द हुँदै गरेकोमा सबैजना चिन्तित छन्। समर्पणमा भन्ने हो भनेदेखि तपाईँको चुनावको बारेमा चाहिँ जुन गिरेबाट आफूले जित्छन् त्यो क्षेत्रमा चाहिँ आफूले डेभलप गर्न सक्नुपर्छ। यो डेभलप गरे भएदेखि सायद यो माओवादी जन्मिन्थेन, कोही पनि जन्मिन्थेन कि काङ्ग्रेसलाई कुकुरलाई घिउ नपस्या पार्टी हो त्यो। तपाईँको दुईचोटि बहुमत दिँदाखेरि तपाईँको 5 वर्ष सरकार चलाउन नसक्ने कस्तो नेताहरू छन् त? तपाईँको आफै विचार गर्नु न। देशको भविष्यमा घनघोर कालो बादल लागेको देखिँदैछ, तर याद राख्नुहोस्, हरेक कालो बादलको वरिपरि चाँदी जस्तो चम्किलो सेतो घेरा पनि हुन्छ। यही निराशाका बीचबाट हामीले आशाको दियो जगाउनु परेको छ। यहाँ एक थरी मानिसहरू भन्छन् लोकतन्त्र शिशु छ, त्यसैले यस्तो व्यतिथि छ। शिशु लोकतन्त्रलाई हुर्कन समय लाग्छ। शिशु हुर्कँदा जुन पीडा हुन्छ त्यही पीडा हामी भोगिरहेको छौँ भन्दै हामीलाई फकाइ फुल्याइ गरिँदैछ। तर के क्यान्सर लागेको एउटा शिशुले जवानी देख्न पाउँछ र? नेपालका 2/3 जनता गरिबीको रेखा मुनि बाँचिरहेका छन्। 70% जनताले बिजुली उपभोग गर्न पाएका छैनन् र उनीहरू टुकी बालेर गुजारा गरिरहेका छन्। उनका लागि आकाशको तारा र बिजुली बत्ती एउटै भएको छ।
राष्ट्रका उद्देश्यहरू कुशासन होइन सुशासन, असल कानुनको असल शासन, जनताको सेवा गर्ने स्वच्छ प्रशासन, जन्मसिद्ध अधिकारको रक्षा, नेपाली हुँ भनी गर्वका साथ शान्ति सुरक्षा र आत्मसम्मानका साथ बाँच्न पाउने अधिकारको ग्यारेन्टी, अन्याय होइन न्याय, नागरिकले आफ्नो भविष्य अन्धकार मात्र देख्ने परिपाटी र वातावरण छ भने त्यो अन्याय हो। समानता, राष्ट्रको मूल उद्देश्य भनेको समतामूलक समाजको सृजना गर्नु हो। हरेक मानिसले यो मेरो देश हो भनी गर्व गर्न पाओस्। हरेक नागरिकले समानताको आधारमा हक पाउने परिपाटीको सृजना गर्नु राष्ट्रको उद्देश्य हुनुपर्छ। मनमा लागेको कुरा बोल्न नपाइने, आँखाले देखेको कुरा भन्न नपाइने यो परिपाटी स्वतन्त्रता होइन। मानिसको स्वतन्त्रता हरण गर्न परे सुगालाई पिजडामा राखे जस्तो गर्न पर्दैन। उसको इच्छा र प्रगतिमा तगारो ल्याइदिएको खण्डमा एउटा मानिस पिजडामा बसेको सुगा सरह हुन्छ। आफू, आफ्नो परिवार र आफ्नो सामाजिक परिवेशमा योगदान गर्न पाउनु, उन्नतिको बाटो खोज्दै शान्तिपूर्वक बाँच्न पाउनु, यो नै हो नागरिक स्वतन्त्रता। शैक्षिक संस्थाहरूले दिने प्रमाणपत्र मात्र शिक्षा होइन। शिक्षित व्यक्तिले न्याय र अन्याय छुट्याउन सक्छ, ठिक र बेठिक छुट्याउन सक्छ। जसले अन्यायलाई यो अन्याय हो भन्ने नैतिक साहस गर्दैन, जसले यो गलत हो भन्न सक्दैन, ऊ प्रमाणपत्रधारी अशिक्षित हो। विश्वविद्यालयको प्रमाणपत्र सँगै विवेकको सुप्रमाण पत्र धारण गरेको व्यक्तिले समाज र राष्ट्रलाई के गर्दा फाइदा हुन्छ, के गर्दा हानि हुन्छ भन्ने छुट्याउन सक्छ। ज्ञान र विवेक भएका व्यक्तिहरू जहाँ धेरै हुन्छन् त्यहाँ लोकतन्त्र फस्टाउन सक्छ। जहाँ ज्ञानी र शिक्षित व्यक्तिहरू हुन्छन् त्यहाँ विचार हुन्छ। याद गर्नुहोस्, विचारमा विकास बाँधिएको हुन्छ। विचार बिना विकास हुँदैन। लोकतन्त्रमा बहुमतले गरेको निर्णय सबैलाई मान्य हुनुपर्छ। शिक्षित व्यक्तिहरू भएको समाजमा मात्र असल नीति भएको व्यक्ति नेतृत्वमा निर्वाचित हुन सक्छ। त्यसैले शिक्षित व्यक्तिलाई पछाडि हिँडाउन सकिन्छ, तर दास कदापि बनाउन सकिँदैन। राम्रा राम्रा कानुन छन् भन्दैमा कुनै पनि देशमा न्याय छ भन्न सकिन्न। न्याय भनेको एक बृहत्तर अवधारणा हो। राज्यबाट नागरिकले पाउने सेवा
र सुविधाको स्तरले कुनै पनि मुलुकमा न्यायको अवस्था निर्धारण गर्दछ। कानुनको पालना कसरी गरिन्छ र व्यवहारमा न्याय छ कि छैन भन्ने कुरा मुख्य हो। लोकतन्त्रमा न्याय भनेको अधिकार हो। स्वास्थ्य, शिक्षा, रोजगारी, निर्भयपूर्वक बाँच्न पाउने अधिकार पनि न्याय हो। एक तन्त्रमा न्याय भनेको शासकहरूले गर्ने दया हो। त्यसैले शिक्षित र विवेकशील जनतालाई न्याय चाहिन्छ, दया होइन। न्यायविहीन समाजमा अपराध फैलिन्छ। गरिबीले अपराध जन्माउन पनि सक्छ, तर अपराधले जन्माउने गरिबीले पुरा समाजलाई ध्वस्त बनाइदिन्छ। ठूला ठूला नारा दिएर मात्र कुनै राष्ट्र महान हुन सक्दैन। यदि त्यसो हो भने आज नेपालको हविगत यस्तो हुने थिएन। राष्ट्र तब महान बन्छ जब हरेक नागरिकले असल काम गर्छन्, उदाहरणीय र राम्रा काम गर्छन्। देशलाई महान बनाउने वा बदनाम, यसको निर्णय जनताले मात्र गर्न सक्छ। के हाम्रो प्यारो मातृभूमि नेपाललाई महान बनाउने काम हामीले गरिरहेका छौं त? यो प्रश्न अरूलाई होइन, यो प्रश्न एकपटक आफूले आफैलाई सोधेर हेरौं। मैले ड्राइभिङ लाइसेन्सका लागि परीक्षा दिइन, बरु घुस दिएर लाइसेन्स लिने विचार गरेँ। मैले सम्बन्धित कर्मचारीलाई केही रकम घुस दिएँ। र सजिलैसँग लाइसेन्स हात पारे। यसरी मैले परीक्षा दिएर लाइसेन्स लिन लाइन लागेको हजारौं व्यक्तिलाई अन्याय गरेँ, अरूको हक हरण गरेँ। यसरी अरूको हक हरण गरेर रमाउने हाम्रो संस्कृतिलाई अब पनि दाह संस्कार नगर्ने हो भने यस्तो संस्कृतिले हामीलाई नै खान्छ।
माओवादी जनयुद्ध सुरु भएपछि देशको आर्थिक वृद्धि दर ओह्रालो लाग्न थाल्यो। पानी बिना माछा सम्भव नभए जस्तै राजनीतिक स्थिरता बिना आर्थिक विकास सम्भव छैन। यदि हामी लोकतान्त्रिक पद्धतिमा हिँड्न सक्दैनौँ भने मुलुकको अर्थतन्त्र पनि बलियो हुन सक्दैन, किनभने विश्व अर्थतन्त्रले नै देखाइसकेको छ कि लोकतान्त्रिक पद्धति नै आर्थिक उन्नतिको बाटो हो। नेपालका 10 लाख भन्दा धेरै युवा युवतीहरू श्रम गर्न, पसिना बगाउन विदेशिएका छन्। नेपाली युवाहरूको पसिनाले नेपाल होइन अरूकै देशको सिँचाइ हुँदैछ, अरूकै देश बन्दैछ। अहिले पनि वर्षमा 2 लाख भन्दा धेरै युवा युवतीहरू विदेशी भूमिमा पसिना बगाउन गइरहेका छन्। किन? यो किनको जवाफ नखोजेसम्म यी युवाहरूको पसिना हाम्रो देशको उन्नतिमा लगाउन सकिँदैन। हाम्रो रगत हाम्रो देशलाई रक्तरञ्जित बनाउँदै बगिरहेको छ, अनि पसिना चाहिँ अरूको देश बनाउन बगिरहेको छ। नेपाललाई अब रगत होइन पसिनाको खाँचो छ। श्रम र पसिनाको सही सदुपयोग गर्ने दृष्टिकोण र त्यो दृष्टिकोणलाई व्यवहारमा उतार्ने नेतृत्वको खाँचो छ। प्रश्न त यो छ कि हामी किन जायज कुरामा बोल्न र अडान लिन सक्दैनौँ? किन हामी यस्तो विषयमा प्रश्न उठाउन चाहँदैनौँ? हाम्रो देश ओह्रालो लागेको छ। यहाँ केही पनि हुँदैन। यहाँ बिग्रने बाहेक सप्रने केही छैन भनेर निराशावादी गफ छुटेर आनन्द लिने बानी परेको छ हामीलाई। देश बिग्रियो भन्ने वाक्य हाम्रो थेगो जस्तै भएको छ। बिग्रिएको देशलाई बनाउने जिम्मेवारी हाम्रो पनि हो भन्ने कुरा हामीले चटक्क बिर्सेका छौँ। यदि देश बिग्रिएकै हो भने देश बिगार्नमा हामी कति प्रतिशतले जिम्मेवार छौँ त? यो बारेमा हामीले कहिले सोचेका छौँ? नेपाली जनता असहाय भएको कारणले नेपाल कमजोर भएको होइन। हामी आफ्नो लागि केही गर्न चाहँदैनौँ। हाम्रो देश बनाउने जाँगर र उत्साह हामीमा छैन। हामी विदेशमा गएर पसिना बगाइरहेका छौँ र देशमा रगतको खोला। मातृभूमि नेपालले अब नेपाललाई रगत होइन पसिना चाहिरहेको छ भनेर पुकार गरिरहेकी छिन्। के तपाईले यो पुकार सुन्नु भएको छैन? नेपालमा राष्ट्रवाद एउटा राजनीतिक नारा भएको छ, जबकि राष्ट्रवाद र देशभक्त राजनीतिक नारा नभएर यो जनताको भावना हो भनेर बुझ्नुपर्छ। अनुकूल पर्दा राष्ट्रवादी हुँ भन्दै अनेक नारा फलाक्ने अनि अरू बेला पर्दा पछाडि बसेर भान भैलो मचाउने राष्ट्रवादीहरूको यहाँ कमी छैन। राष्ट्रवाद भनेको भोट माग्ने भाँडो पनि होइन। एउटा जाति, एउटा भाषा र एउटा संस्कृति हाबी हुनुपर्छ भन्ने गलत चिन्तनले ग्रस्त राष्ट्रवाद अब चाहिएको छैन। सच्चा राष्ट्रवादी ती हुन् जसले जाति, धर्म, वर्ण, भाषा र क्षेत्रीयताको भावनाबाट माथि उठेर देशको निस्वार्थ सेवा गर्छन्। कमजोर जनता इमानदार बन्न सक्दैनन्। कायर जनता नैतिकवान बन्न सक्दैनन्। नैतिकता र इमानदारिता राष्ट्र निर्माणको आधार हो। नैतिकता र इमानदारिता राष्ट्रवादको कसी हो।
हाम्रा समाजका 3 शत्रुहरू। ईर्ष्या। पल्लो घरको मोटरसाइकल चढ्ने मानिसले कार किन्यो भनेदेखि वल्लो घरको मान्छे रातभरि निदाउन सक्दैन। किन? हामीलाई आफ्नो प्रगति नभएकोमा त्यति चिन्ता लाग्दैन, तर अरूको प्रगति हेरेर हामीलाई औडा हुन्छ। हामीलाई आफ्नो दुःखले त्यति दुखाउँदैन जति अरूको प्रगतिले हामीलाई दुखाउँछ। अरूको दुःख र पीडामा आनन्द लिने प्रवृत्तिलाई कतै हामीले संस्कृति त बनाउन थालेका होइनौं। भाग्यवाद। कवि भुपी शेरचनले एउटा कवितामा लेखेका छन्, भारी ट्रकले खिचेर एउटा बालक मर्यो, हत्केला खोलेर हेर्दा उसको आयु रेखा लामो रहेछ। धनी हुनु गरिब हुनु यो पनि हामी भाग्यकै खेल सम्झन्छौं। देशको यो हालतलाई पनि हामी भाग्यमा नै दोष दिन्छौं। भाग्यको यो खेल चक्र तोड्नलाई हामीले कर्मको सहारा कहिल्यै लिएनौं। त्यसैले भाग्य हामी माथि हावी भइरहेको छ। भाग्यलाई दोष दिएर हामी आफै अभागी भइरहेका छौं। उदासीनता। परम्परादेखि चलिआएको अन्याय र बेतिथिलाई हामी सहर्ष रूपमा स्वीकार गरिदिन्छौं। त्यो उदासीनता हो। यस्तो उदासीनताले हाम्रो देशलाई कहिल्यै उँभो लगाउन सक्दैन। यसले अन्याय र अत्याचारलाई बल पुगेको छ, असमानतालाई मलजल पुगेको छ। तपाईलाई राजनीति कस्तो लाग्छ? गाउँदेखि शहरसम्मका मानिसहरूलाई तपाईं सोध्नुहोस्, अधिकांशको जवाब यस्तो हुन्छ, मलाई राजनीति मन पर्दैन, यो फोहोरीहरूको खेल हो। कवि केदारमान बेथितले राजनीतिलाई शौचालय समेत भनिदिनु हो। राजनीति स्वच्छ खेल हो, तर राजनीति कर्मीहरू फोहोर छन् भन्ने तथ्यतिर हाम्रो ध्यान किन जाँदैन? असल मानिसहरू, इमानदार नागरिकहरू फोहोरी खेल भन्दै राजनीतिबाट पन्छिनाले बेइमानहरूको हातमा राजनीति गएको छ। हामीले फेर्ने सास, हामीले खाने घाँस अनि हाम्रा हाँसोका ती प्रत्येक पल र आँसुका ती थोपाहरू राजनीतिद्वारा प्रभावित र निर्देशित छन्। वायु प्रदूषण किन? राजनीति प्रदूषित भएर। इन्धनको भाव किन बढ्छ? राजनीति सस्तो भएर। तपाईं टेलिभिजनमा समाचार हेरेर किन हाँस्नुहुन्छ? राजनीतिक गाई जात्रा देखेर। तपाईं जस्तोसुकै समस्यालाई निहाल्नुहोस्, त्यसको केन्द्रमा तपाईंले राजनीति पाउनुहुन्छ। यदि तपाईं राजनीति सच्याउनेतिर लाग्नुहुन्न भने राजनीति बिगार्ने दोषी मध्ये एकजना तपाईं पनि हो। हाम्रो नेपाल नयाँ नेपाल, राम्रो नेपालको लागि 7 कुरा।
उठ्नुहोस्, जाग्नुहोस्, चिन्तन गर्नुहोस्। चिन्ताले होइन, चिन्तनले मात्र देशलाई सपार्न सकिन्छ, बनाउन सकिन्छ। शान्त र समृद्ध नेपालका लागि केही मानिसले मात्र होइन, हरेक मानिसले चिन्तन गरे मात्र सम्भव हुन्छ। आफू शिक्षित र चिन्तनशील बनेर मात्र पुग्दैन, समाज र परिवारलाई पनि चिन्तनशील बनाउनुहोस्। याद राख्नुहोस्, 6 महिना पछिको लागि सोच्नुहुन्छ भने बाली रोप्नुपर्छ, 6 वर्ष पछिको लागि सोच्नुहुन्छ भने फलफुल रोप्नुपर्छ, 20 वर्ष पछिको लागि सोच्नुहुन्छ भने जङ्गल लगाउनुपर्छ। यदि सदाका लागि सोच्नुहुन्छ भनेदेखि सबभन्दा पहिले जनतालाई शिक्षित बनाउनुपर्छ। भ्रष्ट र स्वार्थीहरूको जमातलाई पाखा लगाउन इमान्दार मानिसहरूको जमात तयार पार्नुपर्छ। त्यसका लागि सबभन्दा पहिले आफू इमान्दार बनौँ। मेहनत गर्न र सङ्घर्ष गर्न तयार रहनुहोस्। मेहनत र सङ्घर्ष नै सफलताको साँचो हो। जुन देशका मानिसहरू मेहनती र सङ्घर्षशील हुन्छन् त्यो देश कहिल्यै पछाडि पर्दैन। जाति र भाषाको आधारमा होइन, म नेपाली हुँ भन्ने उदार भावनाले सोच्न थालौँ। आर्थिक उन्नतिमा लागौँ, राष्ट्रिय समृद्धि बढाउँ। स्वदेशी बनौँ, स्वदेशी भनौँ, स्वदेशी सामानको प्रयोग गरौँ। मेड इन नेपाल लेखेको सामानको प्रयोग गर्दा गर्व गरौँ। हामीलाई सुन्दर नेपाल, नयाँ नेपाल र समृद्ध नेपाल चाहिएको छ। नयाँ नेपालको परिकल्पना गर्न आजैदेखि थालौँ। स्वतन्त्रता के हो? हरेक पुस्ताले आफ्नो लागि आफैले स्वतन्त्रता खोज्नुपर्छ। आफ्नो स्वतन्त्रताको मोडेल र बाटो आफैले रोज्नुपर्छ। 2007 सालमा प्राप्त स्वतन्त्रता त्यस बेलाका लागि पर्याप्त थियो होला, तर के तपाईँ त्यस बेलाको जति मात्र स्वतन्त्रता पाउनुभयो भने स्वीकार्नुहुन्छ? अवश्य स्वीकार्नुहुन्न। स्वतन्त्रता भनेको समय सापेक्ष हुन्छ। हिजोको स्वतन्त्रता र लोकतन्त्रको मोडल आज पुरानो हुन्छ। आजको हाम्रो स्वतन्त्रताको सीमा 25 वर्षपछिको समाजलाई अपर्याप्त हुन सक्छ। नागरिक स्वतन्त्रता र राष्ट्रिय स्वाधीनता एक अर्काका परिपूरक हुन्। नागरिक स्वतन्त्रता छैन भने राष्ट्रिय स्वाधीनता पनि बलियो हुँदैन, अनि राष्ट्रिय स्वाधीनता बलियो छैन भने नागरिक स्वतन्त्रता पनि दिगो हुन सक्दैन। नेपाललाई विदेशी शत्रुले कहिले पनि हानि पुर्याउन सकेन, तर पनि हामीले विकास गर्न सकेनौं। किन? हामीलाई हामी भित्रकै शत्रुले सधैँ हानि पुर्याइरहेको छ। हाम्रो देशको शत्रु हामी स्वयं भएका छौं। हाम्रो चिन्तन, हाम्रो आचरण, हाम्रो क्रियाकलाप आदिले देशलाई फाइदा भएको छ कि बेफाइदा भएको छ? एकछिन सोचौं। शक्तिले मान्छेलाई भ्रष्ट बनाउँदैन, तर भ्रष्ट मानिसले शक्तिको दुरुपयोग गरेर समाज र राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउन सक्छ। त्यसको उदाहरण हेर्न परे हाम्रो आफ्नै देश नेपाललाई हेरेको छ। शक्ति होइन, संस्कार र आचरणलाई सम्मान गरौँ। पदलाई होइन, कामलाई सम्मान गरौँ। ठूलो पदमा बस्ने मान्छे तब ठूलो हुन्छ जब उसले राम्रो काम गर्छ। एउटा राष्ट्रले तब दुःख पाउँछ जब आदेश दिने ठाउँमा यस्ता मान्छे बस्छन् जसले कहिल्यै पनि आदेशलाई मानेको हुँदैन। कानुन पालना गराउने ठाउँमा कानुन नमान्ने मान्छे पुगेपछि जुनसुकै राष्ट्रको पनि दुर्गति सुरु हुन्छ। नेपालको अहिलेको पुस्ता राजनीतिक रूपान्तरणका निम्ति 6 दशक यता भएका धेरै परिवर्तनको साक्षी पनि हो। परिवर्तनकै निरन्तरता नेपालीले राजतन्त्र विस्थापन गरेर राज्य सञ्चालनको जिम्मा 601 जना सभासदलाई तोकेका हुन्। 2 वर्षभित्र संविधान लेख्ने प्रतिबद्धता पनि उनीहरूबाट व्यक्त भएको हो। यसले सम्पूर्ण विश्वको ध्यान नेपालमा खिचेको पनि थियो।
तर 4 वर्षपछि फर्किएर हेर्दा परिणाम शून्य देखियो। संविधानकै लागि भनेर राज्य कोषको 9 अर्ब रुपियाँ स्वाहा भयो। ऐतिहासिक पहिलो संविधान सभासँगै नेपाल र नेपालीसँग जोडिएको विश्वको विश्वास पनि छिया बन्यो। मुलुकको ढुकुटीबाट करिब 9 अर्ब रुपियाँ बालुवामा पानी हालेपछिको परिणाम र नेपालीले शान्तिको नाममा थप 11 अर्ब 46 करोड रुपियाँ पनि सके। अहिले नेताहरू राजनीतिमा सबथोक हारेर पनि पदको सौदाबाजीमा अल्मलिरहेका छन्। आफ्नी आमालाई क्यान्सर रोग लाग्यो भने तपाईँ के गर्नुहुन्छ? यसको जवाफ तपाईँको सट्टा म आफै दिन्छु। आमालाई क्यान्सर लाग्यो भने तपाईँ उपचार गर्नुहुन्छ। हाम्री जननी मातृभूमि नेपाललाई पनि क्यान्सर लागेको छ। क्यान्सर विभिन्न खालको हुन्छ। हाम्रो मातृभूमिलाई भ्रष्टाचार र राजनीतिक बेइमानीको क्यान्सर लागेको छ। मातृभूमिलाई क्यान्सर लाग्दा के हेरिरहनु भएको छ तपाईँ? उठ्नुहोस्, जाग्नुहोस् अनि सोच्नुहोस् यो रोगलाई कसरी निको पार्न सकिन्छ भनेर। उपचार तपाईँ हाम्रै हातमा छ। म चाहिँ मेरो देशलाई अत्यन्तै माया गर्छु, किनभने यो मेरो देश चाहिँ म जन्मेको ठाउँ हो। म देशको लागि एउटा डाक्टर भएर केही सेवा गर्न चाहन्छु। Well, being a Nepali citizen, I know that each and every individual citizen has to do something for the betterment of the country. मेन कुरा के रहेको छ भनेदेखि एकजना इन्डिभिजुअल नागरिकको पनि भूमिका एकदमै ठुलो हुन सक्छ एउटा देश निर्माणमा। नेपाली जनता नेपालको हक हित भलाइ भलोको लागि चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ कहीँ न कहीँबाट चाहिँ योगदान पुग्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। हामी यङ्स्टरहरूले आफ्नो आफ्नो फिल्डबाट जुन फिल्डसँग इन्भल्भ हुनुहुन्छ उहाँहरू आफै पनि अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। देशको परिस्थिति अनुसार चाहिँ अब सबैजना यङ्स्टरहरूदेखि लिएर सबैजना एउटा फ्रस्ट्रेसनमा बाँचिरहेको स्थितिमा पनि हामीले एउटा नयाँ जोस र जागरको साथ हामीले जहिले पनि सुरुवात गर्नुपर्छ। र हामीले चाहिँ जहिले पनि के हुन्छ भनेदेखि वी हेभ दिस मेन्टालिटी एज लङ एज इट्स नट ह्यापनिङ टु मी हु केयर्स भन्ने मेन्टालिटी जुन रहेको छ त्यो चाहिँ चेन्ज गर्नु एकदमै आवश्यक रहेको छ। जसरी अब हामीले हाम्रो घरलाई सफा राख्छौँ, राम्रो राख्छौँ, प्रोटेक्टेड राख्छौँ, सो वी हेभ टु फिल लाइक दिस कन्ट्री इज आवर होम एन्ड वी हेभ टु टेक केयर अफ इट भन्ने त्यो एउटा कुरा पनि हामीले कहिले पनि बिर्सिनु हुँदैन। पक्कै पनि अब युवाहरू जहिले पनि ढुङ्गा मुढा यस्तो जुलुस त्यता मात्र ध्यान नदिकन अब राम्रो कामतिर लाग्नु पर्यो र युवाहरूले नै जे गर्नु छ युवाले नै गर्ने हो र त्यसको लागि युवाहरू नै अगाडि बढ्नुपर्छ र हामी पनि अगाडि बढ्छौँ। Create something that will take this country towards a terrain of development rather than always taking it backwards. Like 50 years अगाडि लैजान सक्छ हामीले if we utilize our intelligence, if we utilize our ideologies. तपाईको अगाडि दुईटा बाटो छ। देश, परिवेश र समाजमा जे जस्ता नराम्रा कार्यहरू भइरहेका छन् त्यसमा तपाईँ रमिते मात्र पनि बन्न सक्नुहुन्छ। रमिता हेरेर देश बिग्रियो भनेर गफ गर्नुहुन्छ कि देशलाई सुधार्ने प्रयास गर्नुहुन्छ? तपाईका अगाडि यी दुई बाटोहरू छन्। यी दुई मध्ये कुनलाई रोज्नुहुन्छ? आफ्नो नेपालको लागि जे पनि गर्नु तयार छु। हामी ठुलो भएपछि हामी देशमा जे हुन्छ त्यो उन्नति गर्छौँ। म आफू नेपाली भएकोमा चाहिँ एकदम गर्व गर्छु। हाम्रो देश भनौँ न साँच्चै नै एउटा राम्रो देश छ र म यस्तो देशमा जन्मिनु पाएकोमा असाध्यै नै गौरवान्वित छु। म मेरो देश नेपाललाई एकदमै धेरै माया गर्छु। त्यसकारण म आजसम्म यही देशमा बाँचिरहेछु र बसिरहेछु र मैले सक्दो मेरो आफ्नो तर्फबाट गर्ने कामहरू चाहिँ म नेपालमै बसेर गरिराखेको छु। मेरो नेपाललाई अत्यन्तै माया गर्छु। म देशको लागि जे पनि गर्न तयार छु। मेरो राम्रो नेपाल, एउटा सुन्दर नेपाल बनाउनको लागि चाहिँ सबभन्दा पहिला हामी सबैमा
सकारात्मक सोच हुनुपर्छ। आफ्नो क्षेत्र जुन छ, आफूले गरिरहेको काम जुन छ, त्यो कामलाई कन्टिन्युटी दिनुपर्छ। कुनै पनि राजनीतिक कुराले प्रभाव पार्नु हुँदैन त्यसलाई। नयाँ नेपाल भन्दा पनि म राम्रो नेपाल भनेर भन्न चाहन्छु। राम्रो नेपालको लागि हामी सबैले धेरै कुरा गर्नु छ। यही माटोमा हुर्केको छु म, यहीँबाट मैले आफ्नो नाम कमाएको छु। त्यसले गर्दाखेरि मलाई गौरव छ नेपाली हुनुमा र नेपाल मेरो देश हुनुमा। त्यसैले आउनुहोस् हातेमालो गर्दै नयाँ नेपालको लागि अगाडि बढौँ। गर्न सक्ने सम्पूर्ण रूपले सहयोग हामी आफैले गरौँ, किनभने यो देश तपाईको हो, मेरो हो, समग्रमा हामी सबैको हो। यदि तपाईँ आँखा हेरेर निदाइरहनुहुन्छ भने तपाईँलाई भिरबाट खसेको गोरुलाई राम राम भने जस्तै तपाईँलाई पनि राम राम भनिदिनु पर्ने हुन्छ। होइन, तपाईँ भ्युझुनुहुन्छ, उठ्नुहुन्छ भने आउनुहोस् मिलाउँ एकताका हातहरू। यो देशलाई सकारात्मक चिन्तन र एकताले मात्र अगाडि बढाउन सकिन्छ। हाम्रो एकबद्ध हातहरू मिलेर मात्र हामीले भविष्यको रेखा कोर्न सक्छौँ। हाम्रो भाग्य, हाम्रो भविष्य हामी आफै सुन्दर बनाऊ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट